नमस्ते, गुड मर्निङ सेवारो, म निमिष टेङमाङ। हजुर सबैलाई निमिष टेङमाङ गोले दर्पण युट्युब च्यानलमा स्वागत गर्दछु। र आज चाहिँ विशेष हाम्रो नेपाली जातिको अथवा भारतभरि नै छरिएर बसेको नेपाली जाति अथवा विभिन्न देश विदेशमा बस्नुहुने नेपाली जातिको लागि चाहिँ एउटा स्पेसल दिन हो। र आज चाहिँ चैते दसैँ, र चैते दसैँको हजुरहरू सबैलाई म निमिष टेङमाङको तर्फबाट मङ्गलमय शुभकामना अनि शुभेच्छा व्यक्त गर्दछु। र हजुरहरूको यो दसैँ एकदमै रमाइलो गरेर बितोस्, हजुरहरूको घरद्वारमा ईश्वरको बास होस्, हजुरहरूले चिताउनु भएको हरेक इच्छा कामनाहरू ईश्वरले पुरा गरिदिनुहोस् भनी म प्रार्थना चढाउँदछु। र आज चैते दसैँ मनाउनुको विशेष कारण मैले जानेको है, मैले बुझेको अनुसार चाहिँ मलाई म तपाईँहरू समक्ष साझा गर्न चाहन्छु। र विशेष गरेर हामीले हिन्दू धर्म अनुसार हेऱ्यौँ भने चाहिँ हाम्रो सालमा दुईवटा नवरात्रीहरू पर्न जान्छ। एउटा चाहिँ चैत महिनामा अनि अर्को चाहिँ तपाईँको कार्तिक महिना अथवा अक्टोबर नोभेम्बरको समयमा एउटा नवरात्रि पर्न जान्छ। र त्यस टाइम चाहिँ हामीले जुन दशहरा सेलिब्रेट गर्छ त्यसलाई बडा दसैँ पनि भनिन्छ, र हामी भव्य रूपमा पालन गर्ने गर्छौँ। र अहिले जुन चैत महिनामा चलिरहेको नवरात्रि यसलाई चाहिँ हामीले भगवान् रामको व्यक्तित्व अनि भगवान् रामको कथासँग जोडेर पनि हेर्न सक्छौँ, किनभने चैत महिनाको जुन नवरात्रिको एउटा पावन अवसर छ त्यस समय चाहिँ हाम्रो अति नै पवित्र दिन रामनवमी पनि पर्न जान्छ। र यस समय पनि हामी जुन यो समयको जुन चैत महिनाको जुन नवरात्रि छ यस समय हाम्रो चैते दसैँ पर्न जान्छ। र त्यसलाई पनि हामीले एकदम भव्य रूपमा जातीय हाम्रो कलाकृति अनि संस्कृति अनुसार हामी त्यसलाई सेलिब्रेसन गर्ने गर्छौँ है। र यस्तो धेरै कारणहरू छ जसलाई हामी चैते दसैँसँग जोड्न सक्छौँ। र मैले हाम्रो गाउँका ठुला बडा पापा काका बाजेहरूबाट हामीले चैते दसैँ चाहिँ किन मनाउँथ्यो र यो चैते दसैँ चाहिँ कस्तो दसैँ हो भनेर बुझ्न चाहँदा चाहिँ उहाँहरूले आफ्नो महत्त्वपूर्ण ज्ञान है उहाँहरूले जान्नुभएको कुरा चाहिँ मेरो च्यानल मार्फत साझा गर्नुभएको छ। र त्यो कुरा चाहिँ तपाईँले उहाँकै मुखरबिन्दुबाट एकपल्ट सुनिदिनु होला। र हामीले चैते दसैँ चाहिँ पहिला कस्तो पाराले मनाउँथ्यो र चैते दसैँ मनाउनुको कारणहरू, र अक्टोबर महिनामा जुन हामी भव्य रूपमा दशहरा सेलिब्रेट गर्छौँ त्यो दशहरा चाहिँ पहिला चैत महिनामा गरिने गर्थेछ, र पछिबाट चाहिँ यसलाई सारेर चाहिँ तपाईँको कार्तिक महिनामा पारिएको रहेछ। र त्यस विषयमा हाम्रो गाउँको ठुलाबडाहरूको मुखरबिन्दबाट तपाईँले एक दुई शब्द सुनिदिनुहुन्छ भने म तपाईँलाई आग्रह गर्दछु, सुनिदिनुहोस् है। अब भोलिदिन चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो चैते दसैँ र हाम्रो यो नेपालीको ठुलो दसैँ चाहिँ चैतमा अरे, र यो चैतबाट चाहिँ कार्तिकमा सारेको चाडबाड चाहिँ के रहेछ भने हाम्रो चैत महिना चाहिँ नेपालीको एकदम सुकौरो महिना केही नभएको कारणले गर्दा चाहिँ हाम्रो पितापुर्खोहरूले चैतबाट चाहिँ कार्तिकमा सारेको रहेछ यो चाडबाड हाम्रो दसैँ चाहिँ। र त्यसले गर्दाखेरि हामी एउटा चैतमा चाहिँ एउटा सानोतिनो गरेर मात्रै मान्छौँ, र हामीले ठुलो दसैँ त हामी कार्तिकमा मान्छौँ यो, र हाम्रो एउटा पितापुर्खोले यसो सारेर हामीले यसरी हामी चाडबाड चाहिँ यसरी मानेर आएको हो। र भोलिको दिनमा चाहिँ हाम्रो चैते दसैँ हो, र हामी सानोतिनो गरेर भए पनि एउटा चाडबाड चाहिँ हामी चैतको दसैँ चाहिँ मान्छौँ।